दार्जिलिङका 45 वर्षभन्दा मुनिका नागरिकहरूले पनि कोभिडको भ्याक्सिन लगाउन पाओस् भन्ने मूल ध्येय राखेर आजदेखि यहाँको जिमखाना क्लब परिसरमा भ्याक्सिन लगाउने कार्य सुरु गर्यो। यसको लागि एउटा डोजको 780 रुपियाँ तिर्नुपर्ने प्रावधान राखिएको छ। न्युटिया नर्सिङ होमको यस कार्यक्रमलाई विशेष रूपले रोटरी क्लब अफ दार्जिलिङ, दार्जिलिङ हिल्स अनइम्प्लोइड कोअपरेटिभ सोसाइटी, होटल चाणक्य, मुखबन्द काम सुरु, जिमखाना क्लब, एडवर्ड फाउन्डेसन, वेदा स्कुल फर ल्याङ्ग्वेजेसले सहयोग प्रदान गरिरहेका छन्। यी संस्थाहरूको एउटै चाहना हो, कोभिडबाट बाँच्नको लागि दार्जिलिङका प्रत्येकले भ्याक्सिन लगाउन्। यसैले यी संस्थाहरूले कतिपय आवश्यकतामा परेका 45 वर्षभन्दा मुनिका नागरिकहरूका लागि भ्याक्सिनको डोजको खर्च पनि बेहोरी रहेका छन्। नमस्ते, म सन्दीप अरोडा। फर्स्ट एन्ड फर्मोस्ट त हेर्नुहोस्, यो म ए मास्क खोलौँ तपाईँको। फर्स्ट एन्ड फर्मोस्ट त यो जुन चाहिँ भ्याक्सिनेसन ड्राइभ छ, हेर्नुहोस्, नेगेटिभ कमेन्ट्स आयो तर पोजिटिभ मान्छेले जो जो आएर यहाँ तपाईँको टर्नओभर आयो, जस्तो प्रकारको हामीलाई डिमान्ड आउँदैछ, हामीले त रोक्नु पऱ्यो रेजिस्ट्रेसन एट 1300 को त हामीले रोकिहाल्नु पऱ्यो। अब हेर्नुहोस्, यसमा चाहिँ के कुरा छ हजुर, नबुझेर चाहिँ यस्तो कुरा भएको हो। फर्स्ट एन्ड फर्मोस्ट त म तपाईँलाई इकोनोमिक्स यो कसरी चल्दैछ, नियोत्याको अल द मनी इज बिङ ह्यान्डल बाई नियोत्या। हामी जुन चाहिँ यो पार्टनर अर्गनाइजेसन रोटरी क्लब अफ दार्जिलिङ, होटल चाणक्य, तपाईँको DHUCS भनेको तपाईँको दार्जिलिङ हिल अनइम्प्लोइड कोअपरेटिभ सोसाइटी, त्यहाँबाट तपाईँको जिमखाना क्लब, हामीले त झन् सोसियल वर्क गरेको हो। यहाँ हाम्रो त झन् केही तपाईँको एक रुपियाँको हामीलाई फाइदा पनि भएको छैन। सेकेन्डली हामीलाई त उल्टा हाम्रो अब जस्तो हेर्नुहोस्, नियोत्याको टिम छ 12 यहाँ पाइन ट्री जस्तो ठुलो होटलमा राख्नु, तर हुनु त बिचरा पाइन ट्रीले पनि उहाँको एकदमै कम्ती रेट पनि भन्दा उहाँहरूले इनफ्याक्ट स्पोन्सरै गरेको छ टोटली हो। सो त्यो स्पोन्सरहरू गर्दै हामीले सब क्राउड फन्डिङ गर्दै उहाँको इभेन्ट पानी, उहाँहरूको खाना, जस्तो खाना एडवर्ड फाउन्डेसनले दिँदैछ उहाँहरूको ब्रेकफास्ट लन्च डिनर, त्यहाँदेखि पानी हामीलाई रोटरी क्लबले, अब भलन्टियरको खाना वेदा स्कुल अफ ल्याङ्ग्वेजेसले दिँदैछ, विक्रम फाउन्डेसनले स्पोन्सर गर्दैछ सेनिटाइजिङ इक्विपमेन्ट्सहरू। सो यसरी हामीले सबै क्राउड फन्डिङ जुटाएर चाहिँ हामीले गरेको हो। हेर्नुहोस्, यो बिजनेस कोहीले पनि गरेको होइन, नियोत्याले गरेको भन्नु सोच्नु हुँदैछ। म त अब हुनु त मेडिकल पर्सन त होइन, तर जतिसक्दो लाग्दैछ उहाँहरूलाई पनि त्यो 150 रुपिसको कमिसन चाहिँ उहाँहरूलाई साह्रै छ, किन उहाँको टिम अफ 10-12 आएको छ, डक्टर्स आएको छ, नर्सेस, त्यो पनि टप नर्सेसहरू आएको छ एकदमै, एन्ड देन उहाँको ड्राफ्ट्सम्यान, उहाँहरू आउनु जानु खर्च उहाँहरूको पनि छ। अब तपाईँ आफै बुझिहाल्नुहोस् इकोनोमिक्सको के छ, होइन। द होल गोल इज ओन्ली टु भ्याक्सिनेट आवर पिपल अफ दार्जिलिङ हिल्समा जतिसक्दो छिटो होस्, किनभने हेर्नुहोस् हामीले अहिले 780 रुपियाँ भन्ने कन्सेप्टले हो, मान्छेले भन्दैछ कि हामीलाई यो भ्याक्सिनको के गर्यो अरे, भ्याक्सिनको बिजनेस गर्यो अरे। हेर्नुहोस्, हामीले त उल्टा हाम्रो गोजीबाट खर्च गर्यो, किन मेरो आफ्नो सोसियल वर्क हो, हाम्रो संस्था, हाम्रो विवेकदा हुनुहुन्छ, हामी सबैले मिलेर हामीले चाहिँ सोसियल वर्क गरेको हो। कृपया यसलाई त्यस्तो प्रकारले नसोचिदिनु होला। 780 रुपिस क्यान सेभ यर लाइफ, होइन। फेरि एउटा अर्को प्रकारले, अर्को माध्यमले सोच्नु पऱ्यो हामी सबैले, जो जो तिर्नु सक्ने वर्गहरूले फ्रीको, यहाँ जब तपाईँहरूलाई थाहै छ 21 तारिकको दिन 18+ जेनरल क्याटेगोरीको जुन चाहिँ भ्याक्सिन दिन्छु भनेर हाम्रो अनरेबल मिस ममता ब्यानर्जीको स्टेटमेन्टै आयो कि अफिसियल स्टेटमेन्ट आएको छ, आई क्यानट गिभ भ्याक्सिन्स, वेस्ट बङ्गालमा भ्याक्सिनै छैन भनेर, होइन। सो अब हामी तिर्नु सक्ने वर्गहरूले चाहिँ तिरेर चाहिँ बन्दाखेरि त्यो जुन चाहिँ फ्रीको भ्याक्सिन चाहिँ हामीले पनि सोसियल वर्क गरेको जस्तो हुन्छ नि त। फ्रीको भ्याक्सिन त हाम्रो विकर सेक्सन अफ सोसाइटीले छिटो पाइन्छ, हामी हाम्रो सोचाइ चाहिँ त्यस्तो, अरूले के सोच्छ के भन्छ हेर्नुहोस् हामी त्यस्तो परवा छैन। हामीलाई चाहिँ म्याक्सिमम् छिटो हाम्रो हिल्स, कि म आफै पनि होटल छ मेरो, होइन, हाम्रो होटल नचलेको राम मोर देन 1.5 इयर्स 2 इयर्स भइसक्यो। हामी हिल चाहिँ सबैजना भ्याक्सिनेटेड छिटोभन्दा छिटो, दसैँ आउँदैछ, दसैँमा अक्टोबर सिजन हाम्रो कस्तो हो, त्यही त एउटा सिजन हो जसले चाहिँ विन्टर थाम्छ, हाम्रो होल इकोनोमी अक्टोबर सिजन, हाम्रो होटल मात्रै होइन, होटलसँग रिलेटेड ड्राइभर चालक, हाम्रो पोर्टर्स, हाम्रो एजेन्ट्स, हाम्रो बजार, हाम्रो महाकाल मार्केट, हाम्रो जति पनि सपिङ कम्प्लेक्सहरू त सबै त इकोनोमी टुरिज्मको त बेसिकली आउँछ, होइन तपाईँको। अब यही सब चाहिँ हामीले अक्टोबरसम्म हामीले सबैलाई भ्याक्सिनेट गर्नु पायो भने त कति राम्रो होला, त्यति हो त्यो हाम्रो, त्यति मात्रै सोचाइ भन्दा हाम्रो गोजीबाट खर्च गरेर भए पनि हेर्नुहोस् यो खर्च सानो खर्च हो। एकपल्ट कोभिड लाग्यो भने 780 रुपिस त होइन, तपाईँको मिनिमम आजकल प्राइभेट हस्पिटल होस् या त
जहाँ पनि होस् तपाईहरुको मिनिमम 2-2.5 लाख 3 लाख त खर्च हुँदैछ. सो एकजना मान्छेले जब 780 रुपिस तिरेर उनीहरूको लाइफ बाँच्दैछन् भने त यसमा त क्वेसन आउने कुरा आएन नि जस्तो लाग्छ हामीलाई. एउटा हामीले 1300 स्टप गर्नु पऱ्यो रेजिस्ट्रेसन. अझै वकइन्सको जस्तो हिजोदेखि लिएर हिजोदेखि यो नम्बर खोलेको वकइन्सको यो नम्बर खोल्ने साथ अहिलेसम्म 100+ त आजै आइसक्यो. बिहानदेखि लिएर हाम्रो 2 घन्टा जस्तोमा त 100+ भनेको कत्तिको भ्याक्सिनको अभाव परिरहेको रहेछ, कत्तिको भ्याक्सिनको डिमान्ड रहेछ तपाईँले बुझिहाल्नुहुन्छ. यस होइन त्यस्तो चाहिँ हामीले हेर्नुहोस् ओपन डिक्ले किनभने हाम्रो अलरेडी पुरै खर्च हुँदैछ. हामीले आफैले पनि हामी आफै यो संस्था जुन चाहिँ पार्टनर अर्गनाइजेसन छ हामीले एटलिस्ट नभनेको पनि सबैजना मिलेर हामीले 50-60 जनाको त हामीले तिरिदिनुपर्ने भएको छ. बिकज उनीहरूको अब विचार अब जस्तो जिमखानाकै स्टाफको नानीहरू छ 18+ होइन, अब उहाँहरूले यत्रो भेन्यू फी दिइरहेको छ. अब जस्तो हाम्रो पाइन्टीले यत्रो हामीलाई होटेलको यस्तो दिइरहनु भएको छ उहाँको स्टाफहरूलाई. त्यो हाम्रो आफ्नो च्यारिटेबल हामी आफै गर्दैछौँ इन द सेन्स कि तर हामीले फ्री चेक दिएको छैनौँ किनभने हेर्नुहोस् हाम्रोमा क्यापासिटी छैन. यो भ्याक्सिनको मालिक हामी पनि होइन, नियोत्या हो. नियोत्याको उहाँहरूले पैसा हामी त पनि क्यासमा त डिलिङ गरेको छैनौँ. यहीँ आएर अन स्पट तिर्नुहोस् हामीलाई नतिर्नुहोस् किनभने हामीलाई त्यही कम्प्लिकेसन्स अफ यो क्यास एन्ड कोलेल उठा त्यस्तोमा जानु मन छैन. तर यति चाहिँ हो एकदमै तपाईँको मानिलिनुहोस् एकदमै बिचारालाई चाहिँ भ्याक्सिन चाहिहाल्ने छ भने त हाम्रो संस्थाहरू छ नि यहाँ जसले चाहिँ भनेको छ लु एकदमै साह्रो पऱ्यो भने चाहिँ हाम्रोमा पठाइदेऊ नि त हामी पे गरिदिन्छ भनेको छ. तर यो चाहिँ तपाईँलाई ओपन डिक्लेरेसन चाहिँ होइन कि हामीले फ्री दिनुसक्छ भनेर किनभने हाम्रो अलरेडी यो त क्याम्प अर्गनाइज गर्दा तपाईँले अब एक एकवटा यो फ्लेक्सहरूकै खर्च गाडी भाडा यो बत्ती पानी इन्टरनेट स्टेसनरिज त्यहाँदेखि उहाँहरूको खाना सबै छ नि त हाम्रो पनि खर्च हो त्योहरू पनि बुझिदिनुपर्छ. तर भए पनि हेर्नुहोस् हाम्रो आफ्नो क्यापासिटीबाट जति सक्छौँ हामीले जस्तो अघि एकजना आउनु भएको थियो बिचरा स्विपर हुनुहुँदो रहेछ होइन उहाँको के भएर इमर्जेन्सी परेर जानुपर्छ भने त्यो ठिकै छ हालिदिनुहोस् हामी तिर्दिन्छ त्यो हाम्रो लेखिदिनुहोस् त्यस्तो चाहिँ कतिजना क्या एकदमै हेऱ्यो भने चाहिँ हामी गरिदिन्छौँ त्यो त्यो चाहिँ कमिट चाहिँ गर्नु सकिँदैन. धन्यवाद. बेसिकली गभर्मेन्टले त आफ्नो तर्फबाट निकै गर्दैछ बट अब हाम्रो यति भ्याक्सिनको पनि सर्टेज भएर अन्त एन्ड वी आर क्वाइट अ पपुलेटेड प्लेस त त्यति ल्याएको छैन गभर्मेन्टले पनि. सो वी आर डुइङ अ बिट टु हेल्प इन द साइड्स. कतिजना अब स्टुडेन्ट्सहरू छ दे हेभ टु ट्राभल एन्ड द भ्याक्सिन इज भेरी इम्पोर्टेन्ट फर देम सो दे क्यान अभेल अफ दिस फेसिलिटी. इट्स अ पेड फेसिलिटी बट द चार्जेस आर भेरी नोमिनल and we are very grateful for all our partners. As you can see over here, the Edward Foundation, Neotia Hospital, Chanakya Hotel, Veda School of Languages, and moreover Dr. Bhutia has been very kind enough to sponsor 10 people, underprivileged persons who want to get vaccinated for free. Rotary le kati jana lai Rotary le hamile tapai ko orphanage ya jo kagjora ma orphanage cha we are sponsoring the vaccination for them kati jana to hamro I think 13 jana cha अनि यो भन्दा अगर सिन्स लास्ट इयर नै रोटरीले निकै प्रयास गर्दैछ यो तपाईँको कोभिडमा हेल्प गर्नु लागि. इनिसियली वी ह्याड गन टु द कोभिड हस्पिटल इन त्रिवेणी, त्यहाँ पनि हामीले निकै रासन्स अन्त यो तपाईँको इलेक्ट्रिक केटल्सहरू त्यस्तोहरूबाट हामीले त्यसको बादमा हामीले निकै मास्क एन्ड सेनिटाइजरहरूको पनि निकै प्रोग्राम गऱ्यो. दुईपल्ट हामीले यहाँ जिमखानामा स्ट्रेचर्स पनि बाँड्यो. So we are doing our bit and we appeal for all to all the people to please help in any way they can. Thank you. Jun chai vaccine cha vaccine aba yaha aaju Neota Gateway ko taraf bata euta paid vaccination camp aayojan garieko cha jasma Darjeeling ko kati jana sanstha haru jastai Edward Foundation jastai yo jati jana yaha dekhnu hunda cha Edward Foundation dekhi liera एमएकेभिएस चाणक्य होटल धेरैजना संस्थाहरू मिलेर जिमखाना क्लबको तर्फबाट जुन एउटा सपोर्ट दिनुभएको छ र अब भ्याक्सिनेसन गभर्मेन्टको तर्फ पनि हुँदैछ भने प्रा जुन चाहिँ फ्री भ्याक्सिनेसन तर जो अफोर्डेबल छ उहाँले चाहिँ जसरी लिनुसक्छ तिनीहरू आएर लिनुसक्छ यहाँ र
भ्याक्सिन जुन चाहिँ छ भ्याक्सिन इन्टरचेन्जेबल होइन, द कोभिसिल्ड लियो भने कोभिसिल्डलाई लिनुपर्छ र कोभ्याक्सिन लिएको छ भने कोभ्याक्सिनलाई लिनुपर्छ र भ्याक्सिन लिएर हुनसक्छ एक दिन ज्वरो आउनुसक्छ, प्यारासिटामल खानुहोस्, लिभोसेट्रिजिन खानुहोस्, तिन दिन चार दिनपछि ज्वरो आएपछि चाहिँ तपाईँले डक्टरसँग सल्लाह लिनुपर्छ कि ज्वरो किन आउँदैछ भनेर। र भ्याक्सिन सेन्टरमा आउँदा चाहिँ एउटा कोभिड अप्रोप्रिएट बिहेभियर, जस्तै मास्क एकदमै खोल्नु हुँदैन, कारण यहाँ कतिजना असिम्टोमेटिक पेसेन्टहरू पनि आएको हुनसक्छ र त्यहाँबाट मास्क खोलेको छ भने चाहिँ तपाईँलाई फेरि यहाँबाट कोभिड लिएर घर जानुहुन्छ र त्यसो गर्दा तपाईँलाई एउटा फल्स बिलिफ हुन्छ कि म त भ्याक्सिन लिनु गएको थिएँ, लिँदा त मलाई त कोभिड भएछ। यो सोच्नु पऱ्यो कि जुन दिन तपाईँ भ्याक्सिन लिनु आउनुभएको छ तपाईँको इम्युनिटी जिरो छ र भ्याक्सिन लिइसकेपछि पनि 19-45 दिन बादमा तपाईँको एन्टिबडीहरू फर्म हुन्छ, त्यति बेलासम्म चाहिँ तपाईँ एकदम सावधानले बस्नु पऱ्यो। र भ्याक्सिन लिएर जुन अफवाहहरू छ, जिउमा म्याग्नेटिजम हुन्छ भन्छ, त्योहरू सबै एकदमै रङ हो, त्यस्तो अफवाहमा जानु हुँदैन। र कोभिड अप्रोप्रिएट बिहेभियरमा ह्यान्ड हाइजिन, मास्क र जुन चाहिँ मास्क लाउनु र फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नु मात्र नभएर कति अफवाहहरू जुन चाहिँ आएको हुन्छ त्यसलाई फरवर्ड गर्नु, त्यसलाई सेयर गर्नु त्यो पनि एउटा गलत हो। र मैले आज यसरी यहाँ न्युटेक गेटवेलको तर्फबाट म पनि आएँ, जसरी यहाँ पेड भ्याक्सिनेसन हुँदैछ, जस्तै भ्याक्सिनेसन हुँदैछ सुनेर कतिजना यहाँ आउँला, आएर पैसा लाग्छ भन्दाखेरि कतिजना फर्केर पनि जान्ला, त्यस्तै आर्थिक रेखादेखि अलिक मुनि भएको अलिकति पैसामा केही प्रब्लम छ भने मैले म चाहिँ 10 जनाको भ्याक्सिन स्पोन्सर गर्दैछु यहाँ, र 10 जना त्यस्तो कोही हुनुहुन्छ भने मैले आयोजक मण्डलीले भनेको छु तपाईँहरूले कोही त्यस्तो 10 जना आउनुभयो भ्याक्सिन लिने चाहिँ 10 जनाको चाहिँ म स्पोन्सर गरिदिन्छु भनेको छ। कति दिन चल्छ आज चाहिँ? हजुर, कति दिन चल्छ यो भ्याक्सिन? यो 3 दिन चल्छ। हजुर, यो कोभ्याक्सिनको तपाईँले कसरी लिनुहुन्छ? कोभिसिल्ड दिँदैछ। कोभिसिल्डको कति प्राइस? कोभिसिल्डको 780 रुपिस, जुन चाहिँ गभर्मेन्टले कोट गरेको छ जुन चाहिँ पर्चेस प्राइस, त्योसँग त्यहाँबाट जिएसटी टिएसटी लिएर र सर्भिस चार्ज 150 रुपिस। आज जुन चाहिँ जतिवटा पनि संस्था मिलेर तपाईँको लजिस्टिक एकदमै फ्री अफ कस्टमा गरिरहेको छ, हजुर, खानु बस्नु तपाईँको इन्टायर टिमलाई, सपोज त्यो तपाईँहरूले फेसिलिटी नपाउनु भएको भए एउटा डोजको कतिसम्म पर्नु सक्थ्यो? त्यो त होइन, त्यो फेसिलिटी नभए पनि आफै गरेर पनि आउनै पर्ने, कारण गभर्मेन्टले क्यापिङ गरिदिइसकेको छ, त्योभन्दा बेसी लिने कुरै आएन। सब कुनै संस्थाले एरेन्ज नगरेको भए पनि हामी आफ्नै एरेन्ज गरेर पनि बस्थ्यौँ। हजुर, फ्युचरमा केही सोच्नुभएको छ त्यति कुनै जग्गामा? फ्युचरमा त्यस्तो अब गाउँ गाउँमा जस्तै जुन कुनै जग्गामा जस्तै अब कम्ती मान्छे कम्ती छ भने त्यहाँ त अलिकति अप्ठ्यारो पर्छ, तर 100-150 जना छ भने त्यस्तो जग्गा जग्गामा जहाँ त्यस्तो केही अरेन्जमेन्ट गऱ्यो भने या कसैले खबर गऱ्यो भने गर्छौँ। जस्तै न्युटिया त छेउमै हो, न्युटिया गेटवेल, त्यसको छेउमा खप्रेल मोडमा मेरो क्लिनिक छ भाइभ हेल्थ केयर, त्यहाँ पनि 30 तारिक गरिदिँदैछु। त्यसै गर्दा कर्सियङको कतिजना 13-14 जना लामाहरू उत्रिन्छ अरे तल लिनु भनेर, र त्यसरी सानो सानो जग्गामा गऱ्यो भने रिच चाहिँ राम्रो छ। अब त्यसै पनि लकडाउनले गर्दा गाडी टाढी मान्छेले पाएको छैन, गएर भ्याक्सिन लाउनु जानु कतिलाई साह्रो पर्छ, र भ्याक्सिन चाहिँ एट डोर स्टेप्स भनौँ न, त्यस्तो गऱ्यो भने चाहिँ अलिकति कम्प्लायन्स पनि राम्रो हुन्छ। त्यसरी गर्दा हामीले भ्याक्सिनको जुन ड्राइभ, भ्याक्सिनको कभरेज चाहिँ राम्रो हुन्छ। नभए कतिजनाले सोचेको छ भ्याक्सिन लाउनु, तर गाडीको अहिले समस्या छ, गाडीहरू चलेको छैन लकडाउनले गर्दा, त्यसो गर्दाखेरि चाहिँ हामीले यसरी उहाँहरू बिचमै जानु गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ।